बुढी म यसो गरेका छु यसो हिँड भनेर पनि गएँ। त जाँठासित म बस्छु त कोस भनेर भन्ने यही हो। बच्चा बच्चीलाई स्कुल फी तिरिदिनु पर्यो, श्रीमतीले पनि बुझिदिनु पर्यो। ए बा घरमा बसेपछि पो बच्चा बच्चीलाई फिस सुहानी कहाँ कहाँ जान्थ्यो तिमी पछि पछि कन्डो सुन्नु जानु हजुरले चलाउनु भएको छ त घरमा खेत छ काम गर्नु पर्यो खानालाई उहाँ रोप्नु पर्यो के भएर चाहिँ सम्बन्ध बिग्रियो तपाईँहरूको? अब पैसा धेरै भएर बुढीलाई पैसा धेरै भएर चाहिँ यस्तो भएको। पहिला म यहाँ आएँ पनि भन्नुहुन्छ नि मैले त खुट्टा समाको वासिलो बस्न अहिले पनि समाको प्लीज मेरो बच्चा बच्चीको भविष्य नबिगार्नु अहिले पनि समाको म तपाईसँग बस्न तयार छु भनेर खुट्टा समाउँदाखेरि मलाई खुट्टाबाट लट्टा हैन मैले त्यस्तो न उहाँका पिता मेरो भाउजू सित जानु भयो अनि म यो घरबाट निस्किन पर्न के छ कतिवटा बुढी ल्याएको छ तँ कतिवटा बुढी ल्याएको छ अगाडि पनि जोनी त हैन र छोरी छैन अनि त देखि देखि किन आको त अरु थिएन हजुरलाई ल्याएर यी बर्दीमा खानामा मलाई ड्राइभर म के मितामाको घर जान्छु गएको छु भनेर ड्राइभरसित फोन गराएर ल्याएर मृतम के अरे बर्दीवास लजमा भेटाएर पुलिस थानामा हाल्दा चाहिँ मैले के भने भन्दिनँ मेरो स्वास्थ्य हो म डिभोर्स पनि दिँदिनँ मेरो स्वास्थ्य आज पनि मेरो स्वास्थ्य हिजो पनि थियो भोलि पनि टाइम छ मलाई अहिले पनि मलाई लागिरहेको छ हजुर नमस्कार। सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी विगत केही दिनदेखि श्रीमान श्रीमतीको झगडा हामी अझै पनि अनुरोध गर्छौँ श्रीमान श्रीमतीको झगडालाई लिएर मिडियामा नआइदिनुहोस्। सबैभन्दा पहिला आइसकेपछि हामीले विगत लामो समयदेखि छुटेर बसेको यो जोडीलाई मिलाउने कोसिस गरेका छौँ। अब यो अहिले चाहिँ मिल्नु भएको छ अब भोलिका दिनमा के हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले बोल्नुहुन्छ उहाँहरूले। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई। नमस्ते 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 तपाईँलाई पनि नमस्ते। दाईको नाम के सबैभन्दा पहिला? मेरो ज्ञानबहादुर बुढा थोकी। ज्ञानबहादुर बुढा थोकी हजुर। तपाईँको तपाईँको त थाहा पाइसक्नु भयो मान्छेले। सन्ध्या सुवेदी अझै दुईतिर फर्किरहनु भएको छ के के हो यो खास? लामो समयदेखि श्रीमतीबाट टाढा बस्नुभयो तपाईँ तपाईँको श्रीमतीको भाउजूलाई लिएर बस्नुभयो भन्ने आरोप थियो कसरी प्रश्न पार्नुहुन्छ? म चाहिँ कसरी प्रश्न पार्छु भन्दा म एउटा ड्राइभर हुँ मेचीदेखि महाकालीसम्म कुद्छु म एक्सिडेन्ट भएको कारणले गर्दा म काँकरभिट्टामा एक्सिडेन्ट भयो मेरो काँकरभिट्टामा एक्सिडेन्ट भएपछि मलाई हेर्नलाई आफन्तको नाताले उहाँहरू आउनुभयो उहाँहरू आएर मलाई मरेको मान्छे बचाउनु भयो र बचाउनु भयो मलाई यही अनुसारले मलाई यति माया लाग्छ कि उनीहरूको म मरेको मान्छेलाई बचाउनु भयो भनेर मेरो बुढी म त्यतिखेर लाग्छ मेरो बुढी आउँछन् कि भन्ने धेरै आशा लागेको थियो मेरो बुढी आएनन् उहाँहरू आएर म मरेको थिएँ म दुई दिन तिन दिन पछाडि होसमा आएँ बेहोस भएको मान्छे आएँ आउँदाखेरि मेरो बुढी आइनँ मलाई मेरो बुढी आउँछ कि भन्ने ठुलो आशा थियो र पछाडि जुन मान्छेले आएर हेरो त्यही मान्छेलाई आरोप लगाउँदै गइन् के हो त तपाईँ विदेशमा हुँदाखेरि तपाईँको श्रीमतीको भाउजूसँग तपाईँ चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो भनेर तपाईँको श्रीमती सम्पर्क त आफ्नो मान्छेसित सबैसित सम्पर्क भाउजूसित मात्रै होइन आमासित पनि थियो बहिनीसित पनि थियो दाजुसित पनि थियो साउदीमा तपाईँले कुनै पनि मान्छेसित गएर सोध्नुहोस् साउदीमा कुनै केटाकेटी भेट गर्न पाइन्छ मलाई मात्रै नसोध्नुहोस् कि कुनै मान्छे त्यहाँ आएर साउदीबाट आउने मान्छेहरूलाई सोध्नुहोस् तपाईँले तपाईँको श्रीमतीको भाउजू अथवा तपाईँको जेठानी जेठानको श्रीमतीलाई बिहे गरेको होइन म बिहे गरेको भए म घरमा लिएर आउँथेँ यसलाई अझै भन्दैछु म घरमा बस बुढी घरमा बुढाबुढी मिलेर बसौँ भोलि बिहे गरेको भए त ऊ पनि त घरमा खोज्न आउँछ नि त आउँछ कि आउँदैन बिहे गरे भए त म घरमा लिएर आइहाल्छु यो प्रमाण देखिँदैन कहीँ भेट्न सक भेटिएन अब देखियोस् नदेखियोस् कहीँ भेटाउँदै भेटाउँदैन अब उनीहरूले आफैले गुखाएर बोल्छन् छुट्टै कुरो हो तर मैले आजसम्म कसैलाई ल्याएको छुइनँ अब ल्याउनु त मेरो म काँकरभिट्टा के अरे उहाँ महेन्द्रनगरको गाडी कुदाउँछु अब त्यस्ता त बाटोमा कति भेटाइन्छन् कति भेटाइन्छन् अब हेर्नु त्यो बाटोमा आइहाल्नु त कतिसित हुन्छ हुन्छ तर घरमा भएको स्वास्नी चाहिँ यही हो। के भएर चाहिँ सम्बन्ध बिग्रियो तपाईँहरूको? अब पैसा धेरै भएर बुढीलाई पैसा धेरै भएर चाहिँ यस्तो भएको भन्नाले अब म विदेशमा गएँ कमाएँ कमाएर पैसा पठाउन थालेँ पैसा पठाउन थालेपछि अब पहिला केही पनि थिएन
अनि त्यहाँबाट घरमा बस्न थालेँ। घरमा बस्न थालेपछि अब हाँ हौ आज भनौँ भोलि भनौँ अब कसैलाई नटेर्ने अलि सम्पत्ति हुन थालेपछि कसैलाई नपुस्ने अब आएको यही हो। हुन त अरू के हुनु र? भनेपछि पैसा लिएर जानुभयो तपाईँले, पैसा खानुभयो, उहाँले विदेशमा कमाएको भन्ने आरोप लाग्यो नि, कसरी प्रश्न पार्नुहुन्छ? जे पनि बोल्नुहुन्छ नि उहाँले। के भएर छुट्टिनु भयो त तपाईँ? उहाँले तपाईँको भाउजू बिहे गरेको होइन भन्दै हुनुहुन्छ। अब घरमा ल्याउनु भएन, बाहिर राखेकै हो। अब बाहिर त मैले त कति राखिराखेँ नि, अब म काँक्रा भिट्टाबाट महेन्द्रनगरको गाडी कुदाउँछु, हेर्नु बस कुदाउँछु, बाहिर त कति छन् मेरा त्यो हाई हेल्लोमा, अति सबैलाई मेरो स्वास्नी भन्दै लिएर आउनु त घरमा के हो त? अब मेरो दाईको छोरीको, मेरो आफ्नै दाईको छोरीको जन्म दर्ता बुढाथोकी भनेर छ, सबैले पब्लिकले थाहा पाइसक्नु भएको छ। अब मैले भाउजू लग्यो भन्नु, उहाँले फेरि मेरै दाईको छोरीको जन्म दर्ता बुढाथोकी भनेर बनाइदिनु। मेरो दाईको छोरीको जन्म दर्ता सुवेदी हुनुपर्ने, उहाँले त ल्याक्कै छैन भन्नुभयो। मैले माने यो कुरालाई, ल मानौँ रे होइन यो कुराले, तर उहाँले भन्नुहुन्छ मैले एउटा धर्म कमाएँ तेरो दाईको छोरीलाई, हाम्रा मेरा पनि मेरो पनि दाई त हुनुहुन्थ्यो जन्म दर्ता बनाइदिनलाई, गएर लडेर ल्याउने हो होइन, मेरो भाउजू गएर जन्म दर्ता मेरो छोरीको मेरो छोराको चाहियो भनेर मेरो भाउजू जाने हो, मेरो दाईले बिहा गरिसक्नु भयो, किनकि यहाँ बसिसकेको थिए। के थियो भने उहाँको जानलाई धेरै टाढा पर्थ्यो, नजिकको समय आएको थियो, नजिकको समय आएको थियो, अनि रुँदै कराउँदै गाउँमा अब हिँडे मैले थाहा पाएँ। थाहा पाएपछि मलाई होइन होइन जानलाई मान्छेलाई समय भनेको थियो र त म यहाँ आए पीडा परेको मान्छे जाने, मेरो दाईको छोरीको जन्म दर्ता त मेरो दाईले बनाइदिनु हो नि त, समयलाई मलाई माया लाग्यो, मैले दाईको छोरीको नागरिकता मैले बनाइदिएँ। कस्तो छ भने अब एग्जाम नजिकै आइसक्यो, उहाँ आउनलाई धेरै टाइम थिएन, उहाँहरूले गाउँभरि घुम्नु भएछ, कसैले नबनाइदिएको कारणले गर्दाखेरि भोलि बिहान यो भाउजू ल्याएको हो भने प्रमाण पनि मैले यति गर्न सक्छु कि मैले यहाँ यो यो के अरे यो जन्म दर्ता कहाँ बनाएको यो मैले यति पनि प्रमाण ल्याउन सक्छु होला सायद। अब उहाँले अलिकति अफ द रेकर्ड पनि हामीसँग कुराकानी भयो होइन, जो उहाँले बिहे गरेको होइन प्रमाण बिना बोल्ने कुरा पनि भएन। अब बिहे गरेको हो भनेदेखि उहाँलाई कानुनले सजाय दिएला, बहुविवाहका विभिन्न मुद्दाहरू पनि छन् होइन, ती कुराहरू पनि छन्। अब अहिले चाहिँ के चाहनुहुन्छ तपाईँ? अब म के चाहनु, मैले चाहनु भनेको मेरो बुढी घरमा आएको छ, म खुसी छु। नौ वर्षसम्म किन लिनु जानु भएन? होइन म अब कहाँ गएको छ, पछि घरमा बसे भएको, घरमा यहाँ कोठा भाडा लिएर बसेको थिएन, घरबेटीले खेदाएको होइन। के भनेर हिँड्नुभयो तपाईँसँग अन्तिम भेट? अन्तिम भेट भनेको म जस्तो यहाँ पहिला म यहाँ आएँ मलाई तेरो जति माया, मलाई त्यो बुढी कसैको पनि लाग्दैन, बाटा मेरो पचास वटा होला नि। उसको दयाले त ऊ भाउजूको पोइ हो, मेरो सौताको पोइ हो ऊ, उसको मायाले र दयाले त बसेको होइन, मेरा दुइटा छोरा छोरीको लागि दर्शक अब त्यही बच्चाको लागि पनि बाध्य भयो। अब हेरौँ व्यवहार कस्तो हुन्छ, छोराछोरी हेऱ्यो राम्रो व्यवहार भयो भने अब त्यही पनि पछि भविष्य सुध्रो, यस्तै जाँड खाएर यस्तै जिन्दगी भयो भने त कसरी होला र? राम्रो व्यवहार भयो बच्चा बच्चीलाई देखभेट, 11-12 पढ्ने बच्चा कति कमाउनु पर्छ, कस्तो देशमा कमाउनु पर्छ, के गर्नुपर्छ, त्यो आफूमा खुबी हुनु पर्यो होइन। दुईवटा छोराछोरी छन्, अब त्यो उहाँलाई सोध्नु होला के गर्नुभयो श्रीमती, के कारणले घरबाट उहाँ छोडेर हिँड्न बाध्य गर्नु? पहिलाबाट पनि छोरी छ, यहाँ घर भाडा लिएर बस्नु भएको थियो, कतिको भविष्य बिगार्नु हैन, घर भाडा लिएर बस्नु भएको थियो, अन्धकार
अनि अहिले पनि तीनटा त देखे के तीनटा त अहिले बन्ने जाने मेरो बाउजू ल्याएको छ नि यो पनि मैले यति साबित गर्छु यहाँ बस यति साबित घरमा बस काम गरेर खाइ धान काट्दा काट्दा हातमा सबै खरले बानेर डोरी यहाँ सिद्धिसिया छ नि सबै चक्रस गरेर घरमा बसेर खा काम गर पनि बोर्ड छैन कमाउने हो तपाई अब जसरी अब हिजोको दिनलाई बिर्सेर अब तपाई राम्रोसँग आफ्नो श्रीमतीलाई आफ्नो बच्चाबच्चीलाई स्याहारेर बस्नुहुन्छ बस्छु म तर भोलि अनर्थ उल्ले चाहिँ अनर्थ समझेर चाहिँ निक्लेर हिँडी भने त्यसको लागि म फेरि पनि तपाईँहरूलाई गुहार्छु भनेपछि अब तपाईँहरू झगडा हुँदैन बच्चा बच्चीलाई पढाउनु झगडा हुने नहुने घरमा त अब झगडा नभए त हुने हुँदै हुँदैन झगडा त कहिले काहीँ सानो छिनो कुलो होला होइन तर भइपरि आएको ठाउँमा यसरी मिडियाहरू तपाईँहरू आएर चाहिँ यस्तो गर्नुभन्दा पहिला गाउँ समाज यत्रो गाउँमा बसिरहेको छ नि पहिला आफ्नो घर गाउँमा वरिपरि चाहिँ सोध्ने विगतमा पनि तपाईँलाई दुई वर्ष अगाडि पनि मिलाएको यही समाजले तपाईँ यो गाउँ छोडेर फेरि पनि हराउनु भयो अरे वर्षौँ महिनौ हराउनु भयो अरे अनि फेरि पनि यो समस्या काम गर्ने सिलसिलामा त म त कहाँ कहाँ पुग्छु पुग्छु मैले बिहे गरेर ल्याउँथेँ भने म घरमा लिएर आउँथेँ काम गर्ने सिलसिलामा त म कहाँ पुग्छु पहिला त छ वर्ष हराएको एक वर्ष दुई चार महिना होइन छ वर्ष हराएको मैले मलाई ड्राइभर म के मितामाको घर जान्छु गएको छु भनेर ड्राइभरसित फोन गराएर ल्याएर मिता के अरे बर्दिवास लजमा भेटाएर पुलिस थानामा हाल्दा चाहिँ मैले के भने चार बोतल खान्छु बस्नु पर्यो गर्नु पर्यो होइन म श्रीमती खराब भएँ म श्रीमती राम्रो भएन पहिलाको किन बिग्रियो अहिले किन बिग्रिन्छ किन यस्तो बार बार उहाँबाट यस्तो हुन्छ म खराब भए पनि पहिलाको किन खराब भयो त पहिला पनि उहाँको श्रीमती थियो हिजोको त उहाँको के कारणले गयो त्यो छोडिदिनुहोस् तपाईँ आइसकेपछि तपाईँहरू दुईजना मिलेर बस्नु भनेको समाजको लागि पनि एउटा उदाहरणीय काम होइन अब तपाईँलाई उहाँले भन्नुभयो घरमा गरेर खाने मिलेर बस्ने भन्नुहुँदाखेरि तपाईँलाई स्वीकार्य छ कि छैन मलाई त समाजले बस्नुपर्छ भनेर बाध्यताले मलाई कुनै श्रीमान भनेर बस्न मलाई त भाउजूको पोइ लाज लाग्छ घिन लाग्छ मेरो बच्चाको लागि मुख हेरेर बस्न बाध्य भएँ मेरो बच्चा तिन वर्षसम्म काठमाडौँबाट निकाल्न मिल्दैन तिन वर्षसम्म मेरो त्यो स्कुलमा बुझ्न पनि सक्नु होला हजुरहरूलाई पनि लैजाउँला तिन वर्ष जति मेरो बच्चालाई निकाल्न मिल्दैन त्यो पछि तिन वर्षसम्म उहाँको बानी सुधार भयो राम्रो भयो मेरै बुढी भनेर सम्झिनु भयो बेला बेला बच्चाको भविष्य बनाउनु भयो कमाइ जमाइ राम्रो भयो भने सोचौँला सँगै जानुहुन्छ होला नि त अब होइन मैले भन्न चाहिँ अब तपाईँको किन मिल्दैन अहिले जब छ सातमा पढ्दाखेरि मिल्दैन भन्ने कुरै आउँदैन यहाँ सुन्नु उसले भने अनुसारले महिनाको 9000 रुपियाँ तल के अरे 8-9 हजार रुपियाँ कमाउँछु 10 हजार रुपियाँ छोरीलाई फिस तिर्छु के अरे छोरालाई फिस तिर्छु भन्छ उसलाई 10,000-8-9 हजार कमाएर 10,000 चाहिँ मलाई शङ्का मलाई केही पनि लागेन मैले भन्न खोजेको चाहिँ घरमा मिलेर बसोस् होइन मैले त त्यही त भनिरहेको छु घरमा ल्याउँ छोरो छोरी घरमै बसेर यहीँ बसौँ मिलौँ पर्छ अब छोरा छोरा उहाँ लगेर पढाउनु पर्छ नि बुढाबुढी यहाँ मिलेर बसेर उहाँ पढाउनु पनि त सकिन्छ नि के उहाँ कसले पढाइदिन्छ उहाँ कसको कोठामा राखेर पढाउने बच्चालाई राम्रै बस्नु पर्ने दुनियाँका छोरा छोरी छन् सर पढ्ने भइसके छोरी पढ्ने भयो छोरा पढ्ने भयो अनि अब के अरूले पढाउनको लागि छोराछोरी पढाउन आमा बाउ नै बसे हुन्छ नि त बस्नुपर्छ त सुमिनाले भाइ हेरिदियो भने ठिक छ नि त बच्चाले दुई भाइ बसेर गर्न सक्नु पर्यो नि त सानै छन् बच्चा आउँदै अरूको छोराछोरी पढाउनलाई भ्याली बाहिर लान्छन् हामीले बाहिर पढाइराखेका राम्रा स्कुल पढाइराखेका बच्चा भित्र ल्याउनु आन्तरिक कुराहरू हुन् कसरी व्यवस्थापन गर्न सकिन्छ ती पछि कुरा गर्न सकिन्छ अहिलेको लागि तपाईँहरू आगामी दिनहरूमा मिलेर बस्ने कुरो आएको छ
आफूले घरको लक्ष्मी दरो भएर बस्यो भने त्यसै व्यवहार राम्रो हुन्छ। जनिताले पनि लक्ष्मी दरो गराउन सकिन, सन्ध्याले पनि सकिन, भाउजूको पोइ के हो त्यसको नाम पनि आउन मलाई सौता के मेरी भाउजू त्यसले पनि सकिन। अब अर्की कता लिएर राख्ने कोसिस गरेको हो त? अर्की कता छ? दुनिया थोक भनेर चाहिँ नभएको मान्छेलाई पनि लिएर राख्ने सौता भित्राउन खोजेको हो त? पनि केही फर अब त म नउड्दिन घरमै ल्याए होइन लिएर के भित्राउने विचार गरेको त उनीहरुले। तर यो दाईको छोरीको जन्म दर्ता कहाँ बनायो कि यो चाहिँ म प्रमाण खोज्छु है सबै दर्शकहरूलाई भन्दैछु। मैले भनिरहेछु नि के भन्नै पर्दैन म आफै भन्छु नि। अब तपाईँ हिजोको दिनलाई बिर्सिएर अब तपाईँको केटाकेटी तपाईँको बालबच्चाको भविष्य हेर्ने हो भने तपाईँहरू मिलेर बालबच्चा भविष्य अगाडि बढाउन चाहनुहुन्छ? हजुर अब बच्चाको लागि पनि के गर्ने अब उसको त मैले कुरा उहाँलाई सुधार्ने पनि गर्नु पर्यो। अब तपाईँले उहाँले भन्नुभएको छ उहाँलाई तपाईँले माया गर्नुभयो उहाँलाई पशुलाई सकिने होइन अब त्यही बच्चाको लागि हजुरहरू सबै समाजले भनेको भएर बाध्य भएँ म। तर मलाई इच्छा आएन म त उहाँसँग डिभोर्स गरेर मेरो छोराछोरी मसँग भएर म आफ्नो संसारमा आफ्नो गरी खाएर बरु यही ढुङ्गा माटो भए पनि उहाँसँग बेग्लै बस्नु पाए हुन्थ्यो भन्ने व्यवहार उहाँले देखाउनु भयो कि अब एउटा भाउजू ल्यायो भनेर यत्रो बदिनाम भयो मेरो दाईको छोरीको नाम भयो। एउटा होइन मान्छेको कुनै बेला बुद्धि हुँदैन बिग्रिन्छ भत्किन्छ कुनै बेला त अलिकति बुद्धि हुनु मैले छोडेर गए पनि कमाउनु जमाउनु संस्कारमा पहिल्यैदेखि हो खानी ह्याबिट त पहिल्यैदेखि हो यो त खाएको बानी त अब खै के गरेर यस्तो भयो म त केही बुझ्ने यस्तो पनि दसबिन देखिसक्नु भएको छ। यो घटनालाई हामी द इन्ड गर्न चाहन्छौँ र विशेष गरी उहाँहरू मिलेको अगाडि न पछाडि कोही पनि छँदा पनि छैनन् न घरमा स्वास्थ्यनी छ न अब छोराले बाहिर त मेचीदेखि महाकाली कुछु भनेपछि कति छन् कति छन् बाटोमा हाँस्ने बोल्ने सबै सबै मेरा स्वास्नी हुन्छ त ल्याएकै होइन बसेको मात्रै हो हजुरले देख्नु भएको छ देखेर त भन्यो नि एकचोटि देख्नुहुन्छ भने गएर लिएर आउनु एकचोटि कागजभित्र जाउँ न बसेको ठाउँमा म घरै पुऱ्याउँछु घरै पुर्याउनुहोस् न त्यो ठाउँमा म दुईटा कति वर्ष बस्नु भयो त्यहाँ म घरै पुऱ्याइदिन्छु कति वर्ष बसेँ मैले म अहिले एक्सिडेन्ट भयो 7 वर्ष जति एउटा महिला ल मेरो भाउजू परिन रे ल मैले भाउजू एउटा महिलासित 7-8 वर्ष बसेको ठाउँमा पुर्याउन सक्नु सक्छु जान तयार हुनुहुन्छ किन जान तयार छैन ल जाम ल मैले 7-8 वर्ष सिन्धुपाल्चोकमा मैले कुहिरेको गाडी चलाएँ 2-3 वर्ष कुहिरेको गाडी चलाएँ कुहिरेको गाडी चलाउँदा पनि बुढी म यसो गरेको छु यसो हिँड भनेर पनि गएँ त जाँठासित म बस्छु त कोस भनेर भन्ने यही हो जडियाले जे बोले नि हुन्छ जडियाले म त जाँड खान्छु बस्छु मेरो को छ र न स्वास्नी न छोराछोरी जसलाई आरोप लगाइदियो जे जे गरिदियो त्यही भएकै छ म आरोप लगाइराख्नु म खान्छु जतिवटा बुढीले पनि किन छोड्छन् त कतिवटा बुढीले छोड्यो त पहिलाको जनताले पनि छोड्यो जनताको छोरी छ काठमाडौँमा अल्पत्र बसेर बसेको छ के गर्ने त्यो छोरीलाई सबै हजुरले गरेर त्यो जनताको छोरी आफ्नो छोरी माया लाग्दैन सबै हजुरले गरेर मेरा दुईटा छोरा छ तिनटा बच्चा घरमा बसेर के भइराछ यत्रो घरमा छ जनिताले किन घर गर्न सकिन म त ल म घर गर्न सकिन रे म दुःख गर्न सकेन रे म राम्रो मान्छे होइन रहेछु रे म एकदम खतम आइ नै रहेछु रे होइन मेरो केही ऊ नै रहेन रहेछु रे खसाल्न ऊ गर्न जनिता त सोझी थियो होला नि सोझी जनितालाई त घर व्यवहार अब उसलाई बोलाएर ल्याउनुपर्छ किन दुःख पाएर गए के गरी उसलाई पनि बोलाएर ल्याएर इन्टरभ्यू लिनुपर्छ ठिक छ तपाईँहरू मिल्नुहोस् हामी अनुरोध गर्न चाहन्छौँ यसरी घर झगडालाई लिएर बाहिर नआइदिनुहोस् पनि भन्न चाहन्छौँ यसरी तपाईँको नराम्रा कुराहरू बाहिर आए छैन कर र जबरजस्तीले छ सम्भव अब म यो दाईको छोरीको जन्म दर्ता कसरी भन्यो म खोज्न जान्न लाग्यो हुन्छ त्यो पनि हुन्छ मैले त हुँदैन भन्दै भन्दैन श्रीमती फगाएर राख्नु पर्यो तल आएर अब मैले के तल आउनु भाटा ल्याएर हान्ने कुरा आएन बच्चा बच्चीलाई स्कुल फी तिरिदिनु पर्यो श्रीमतीले पनि बुझिदिनु पर्यो ए बा घरमा बसेपछि पो बच्चा बच्चीलाई फिस सुहानी कहाँ कहाँ जान्थ्यो तिमी पछि पछि कन्ड सुन्दै जानु छोरा र छोरी छोरा र म घरमा आएर बस्छु
झगडालाई द एन्ड गर्छौँ हामी, समाप्त गर्छौँ। तपाईँहरू मिलिदिनुहोस्, तपाईँहरूको केटाकेटी, तपाईँहरूको बच्चा बच्चीको लागि पनि तपाईँहरू बाबुआमा मिल्नु जरुरी छ। मिलेर तपाईँहरूको परिवारलाई सञ्चालन गर्नुहोस्। बुढाभाका बुवा आमा हुनुहुन्छ, हामीले देख्यौँ पनि होइन, उहाँहरूको आँखामा पनि आँसु झर्न कहिले नदिनुहोस्, किन बाबुआमा भनेको देवता हुन्छन्। उहाँहरूलाई नरुवाउनुहोस्। कसरी राख्ने स्वास्नी, कसरी राख्ने, एउटा घरबार बिग्रियो अब त राम्रो गर्नुपर्छ भनेर भन्ने हो कि। अब दुनियाँ छन् त, मेरा उसमा धेरै थोक छन्, यस्ता कुराहरू नगरिरहेको, जे जस्तो हुन्छ यो छोडिदिनु। अब अबदेखि आइन्दा यस्ता कुराहरू नहोस्। आखिरी मेरोबाट त्यस्तो गल्ती खालको भेट्टाउनु भएछ भने पनि तपाईँहरूले कारवाही गर्नुहोस्। उसको ठाउँबाट पनि मैले मेरो भन्दा, मैले बोलेको भन्दा नाइ भनेर म पनि उसको सल्लाहबाट जान पाऊँ, ऊ पनि मेरो सल्लाहबाट, सल्लाह बेगरबाट कुनै पनि हिँड्ने इच्छा भने तपाईँ पनि मिल्नुहुन्छ। अब त्यही अब मिल, अब के गर्ने छोराछोरीको लागि मिल्नुहुन्छ, बाध्य भएँ म। अब बच्चाहरूलाई पढाउनु पऱ्यो ठाउँमा राखेर, कसरी कमाएर, दुइटाले कमाएर हुन्छ कि के गरेर हुन्छ, बच्चालाई पढाउनु पऱ्यो। काठमाडौँ बसेर पढ्छन् मेरो दुइटा बच्चा, म घरै बसे पनि हैसियत हुनु पऱ्यो त्यति गर्नुहुन्छ। तपाईँ ड्राइभर मान्छे हो, स्वास्थ्य अवस्था चाहिँ कस्तो छ तपाईँको अहिले? मेरो अब यो करङ भाँचिएको छ, अब यो पुसमा म स्टिल निकाल्न जानुपर्छ हस्पिटलमा। अब मलाई 4-5 लाख रुपियाँ खर्च मलाई लाग्यो होइन, पहिला एक्सिडेन्ट हुँदाखेरि 4-5 लाख रुपियाँ लाग्यो मलाई। यो सबै कम्पनीले बेहोरे हो, मैले साबित गर्दिम। एबा मैले बोल्न त दिएँ, कम्पनीले त गरेको छ। गाडी एक्सिडेन्ट पर्यो नि, पर्दाखेरिको जे जति खर्च ला हो परेको होइन, गाडी किन जानु भएन तपाईँ? आफ्नो श्रीमान, श्रीमानको भाउजू थियो के सँगै, म कसरी जानु? अनि त्यहाँ गएपछि भाउजू थियो त, ऊ पुगे भए पो त्यहाँ थाहा हुन्छ। कम्पनीले बिहोरे हो त्यो पैसा चाहिँ त्यतिखेरको, ठिकै छ होइन। श्रीमान जे जस्तो भए पनि म अप्ठ्यारो परिस्थिति, भाउजू आउँछन्, दाजु आफ्नो मान्छेको सबैको माया हुन्छ नि, आफ्नो स्वास्नीले चाहिँ किन भएन? ल भयो, म चाहिँ उसँग गर्नु के गर्नुपर्छ, मेरो बच्चाको भविष्य उज्यालो नभइकन कहिले पनि श्रीमती आफ्नो हुन्छ नभन्नु होला। मेरो बच्चाको भविष्य बिना तपाईँ दर्शकबिन, हामीले यो घर झगडालाई लगभग यहाँ मिलाउने कोसिस गरेका छौँ। उहाँहरू मिल्नु भएको छ, अब उहाँहरू जसरी अहिले क्यामेरामा बोल्नुभएको छ, म मेरो श्रीमती बच्चाहरूलाई धोका दिएर, दुःख दिएर अरू लिएर हिँड्दिनँ भनेर श्रीमानले, उहाँ दाईले भन्नुभएको छ, ज्ञान बहादुर दाईले। त्यसै गरी यहाँले पनि भन्नुभएको छ, अब बच्चा बच्चीलाई स्याहार्नको लागि यदि श्रीमानको बानी व्यवहारमा सुध्रियो, उहाँले पनि बुझ्नुभयो भनेदेखि सँगै हुने कुराहरू छन् भन्ने चाहिँ हामीले यहाँबाट पाएका छौँ। अरू केही भन्न मन लागेको छ तपाईँलाई? होइन, मलाई त के लागेको छ भने, अब भन्न मन भने त यस्तै उस्तै हो, भोलि चाहिँ गएर मैले मेरो कानले, म मेरो अब मेरो कहीँ पनि जाँदाखेरि मलाई यस्तो उस्तो भनेर पनि
कहीं सुने यो मैं आर भनोस् भोलि मेरे श्रीमती घर में बस्ता बस्ते गाँव घर के कुरा काट्दै तेरे श्रीमती यस्ती यस्ती उस्ती आएसन तो मैं सुन्न नपरोस्तरी हिड़न न तब मेरे बच्चा को भविष्य हेर्नु पर्यो म त कसरी पहिले बस्न खोजे थे कि बस् न अड्डिन नगर के पहिले बस्न खोज्या समाजले मिलाएको समाजले घरबाट खुट्टा समातेर मलाई प्लिज नछोड्नुस् मेरो बच्चाको भविष्य बिग्रिन्छ भन्दाखेरि त जाँठी भनेर लात्तीले हानेका दिन्छन् भाउजूसित आठ वर्ष मोज गर्नुभयो अहिले आएर दुनियाँको अगाडि म सत्य सावित्री भनेर हात जोड्दा पनि केटा मान्छेको यस्तो हुँदो रहेछ आइमै जति पीडामा पर्छ तपाईको पनि हेर्नुस् धेरै छन् मिडियामा तपाई अब यसरी मलाई पीडा दिएर त म मिडियामा जानु पर्थ्यो नि त विदेशको त्यत्रो पाँच सात लाख पैसा पाँच दस वर्षको कमाइ खाते त मेरो बुढीले यति वर्षको कमाइ खाएर फरार मैले त्यसरी खाएर उहाँको त्यो दस वर्षको कमाइ उहाँ बसेको पाँच वर्ष चार वर्ष पाँच वर्ष है उहाँको विदेशको पैसा खाएर हिना बिना गरेपछि त उहाँको बुद्धिमा त ल के अरे मेरो श्रीमतीले यति खाएर फरार भई होइन ल म मेरो श्रीमती कहाँ गई खोज्दिने होइन किन भाउजूसित मौज मस्ती भयो अहिले म खोज्दै आएर मलाई स्वीकारेर राख्न तयार हुनुभयो म गाको म कति चोटी गाको काठमाडौँमा कुइरेको गाडी चलाउँदा पनि गाको बर बुढी भन भनेर पनि हिन भनेर पनि हिनेको हातमा पानी मेरो कुन दिन भयो हातमा पानी भयो भविष्य बिग्रियो भनेर म अहिले कति चोटी गई गई म काठमाडौँमा बसे एकपल्ट गाको म स्कर्पियो चलाउँदै थिएँ त्यतिखेर स्कर्पियो गाडी चलाउँदा पनि गएँ अर्को अब मेरो फोन त उठाउँदिनँ भनेर अर्को भाइलाई फोन गरेर गएको त फलानु ढिस्काउन मलाई ज्ञान दाइले यसरी फोन गरेको भन्दा यही पारा हो भने त अर्काको लुगै धोएर भने त बच्चा त पढाउनै पर्यो काठमाडौँमा होइन अलि राम्रो बानी नखाने त हजुरको उसमा पर्छ मैले पिउने हैन नि त मैले पिआइ पिउने त मैले हो यस्तो त सुखा शान्ति हुनु पर्यो के लाज लागेर आउँछ लाज लाग्छ भनेपछि बच्चाको लागि मात्र भन्न बाध्य भए भगवान बच्चाको लागि मात्र लाज लाग्छ भने यहाँ के खोज्न आएको त पक्कै पनि धेरै धेरै धन्यवाद अब यो यसलाई इन्ड गरौँ तपाईँ आफ्नो परिवार सम्हालेर राम्रोसँग बस्नु होला होइन अब सम्हाल्ने भनेर अब मसिनो बच्चा होइन नि सम्हालेर राख्न बुढो भएको मान्छे अब मैले सम्हालेर सम्हालिँदा पनि सम्हालिँदैन भोलि राम्रोसित बसेछन् भने म पनि मेरो स्वास्नी भनेर बस्छु भोलि आफ्नो खुसीले हिँडेछन् भने म पनि होइन भनिदिन्छु घरमा बस्नु पर्यो दुःख गर्नुपऱ्यो जब जतिखेरसम्म मेरो स्वास्नीले मलाई पोइ भन्छ त्यतिखेरसम्म म पनि मेरो स्वास्नी भन्छु जतिखेरसम्म उसले मेरो पोइ होइन भनेर हिँड्न थाल्छ भने म पनि मेरो स्वास्नी भन्दिनँ भविष्य कस्तो त नि अब हजुरलाई म आकाशको चन्द्रमा खसालेर लिएर आइज भनेर आफ्नो औकात अनुसारले पनि गर्छु त गोडा पनि मोल्दिन्छु के गोडा मोलेर बस्छु के तर बच्चाको भविष्य दुई बोतल रक्सी खाएर एकछिन एउटा खेत जोतेर एक मुरी धान उब्जाएर हाम्रो बच्चाको भविष्य बन्दैन बच्चालाई पढाउनु पर्छ लेखाउनु हामी त अनपढ भयो नि हामी त अनपढ भयो बच्चा त पढ्ने उमेर छ सुन्दरको हात भाँच्या छ उसले केही गर्न सक्दिन छोरो छ ट्यालेन्ट पढाइ छ छोराको होइन फर्स्ट सेकेन्ड म चाहिँ अब एउटा आइमाई मान्छे काठमाडौँमा अर्काको भाँडा धोएर पनि छोरो पढाएको छ कति नामर्द मैले काठमाडौँ छोराछोरी पढाउने हैसियत ममा छैन भनेपछि कति नामर्द कमाइ अनुसारले हुन्छ भोलि गएर भोलि आफ्नो कति कमाइ हुन्छ त्यही अनुसारले गर्ने हो ल ठिक छ मिलेर बस्नु होला हामी अनुरोध गर्न चाहन्छौँ समयको लागि धन्यवाद हवस् धन्यवाद पछि छोरीलाई लिएर काठमाडौँ आए भइगयो त्यस्तो हुन्छ कहीँ देख्नु भएको छ तपाईँहरूले छोरी आउँछ छोरी एकजना दिन अगाडि छोरी आउँछ हिजो अस्ति खोइ त होला नि हजुरसित मरे पनि दिदिन जसरी आज मेरो बदनाम गरिसकेस् मेरो स्वास्नीलाई त्यसरी नै यो घरमा राखेर लोग्ने स्वास्नी मिलेर राख्न मान्छ मलाई घाँस बोकाउँछु अब त्यो पहिलाको सुशीलाई अब घाँस बोकेर बस्ला
यदि म अहिले काठमाडौँ चाहिँ गएँ म पूर्वमा गएँ नौ वर्ष त म बाहिर बसेँ भने अहिले एकछिनको के कुरा गर्ने नौ वर्ष त म बाहिर बसेँ नि त होइन यदि म पनि चित्त दुखाइ छ होइन म यसरी हिँडेँ आफ्नो बाटो हिँडेँ भने त ठिक छ नि त ठिक छ दुईवटा छोराछोरी स्याहार्ने दुईवटा बच्चा स्याहार्ने ल भयो यो क्यामेरा स्यामेरा पनि भनेकै छुइनँ मैले त जाँदिनँ भनेकै छुइनँ मेरो स्वास्नी त मेरो हो भनेपछि म त जाँदिनँ भनेको छुइनँ मैले भनेको आज आएकी छे घरमा बसोस् एक रात घरमा बसोस् होइन भोलि बिहानै जाउँला यतिखेर भयो यतिखेर गए पनि राति हो अहिले त छोडेर आयो अहिलेसम्म उसलाई मेरो छोरालाई खाना दिएको छैन भनेर भने आज यहाँ आउँदाखेरि अहिले चाहिँ कसले खाना दिएको छ त हँ अहिले आउँदा पनि त कसै न कसैले खाना दिएको छ भरे बेलुका बस्दाखेरि त कसैले कसैले भक्कै त मार्दैन होला नि बिहान सँगै जाउँ बुढाबुढी लिएर आउँ छोरालाई कस्तो छ दुवैजना सङ्गलमा मिलौँ हँ अब सहमति दुइटैको खर्चले पुग्छ आर्थिक अवस्थाले पुग्छ भने पढौँ पुग्दैन भने घरमा ल्याएर पढौँ होइन